नमस्कार साथीहरू सबैजनालाई स्वागत छ मेरो इ लर्निङ लर्निङको युट्युब च्यानलमा यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै पढाइ सम्बन्धी नेपालको सेयर बजार सम्बन्धी एक्सेल सम्बन्धी विविध ज्ञानहरू तथा टियुका विभिन्न शिक्षा सम्बन्धी ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ त्यसैले मेरो च्यानलको भिडियोहरू मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला आजको बारे आजको भिडियो भने हाम्रो के को बारेमा रहेको छ भन्दा त्रिभुवन विश्वविद्यालयले मास्टर्स मास्टर्समा पढ्नको लागि जुन हामीले इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ उक्त इन्ट्रान्स एक्जाम कि सिमेट एक्जामको फर्म उनीहरूले एक महिना अगाडि नै खुलाएको थियो भने त्यो फर्म भर्ने डेट अहिले सकिसकेको छ र अब उक्त मास्टर्स लेभलको चाहिँ अहिले एक्जामको टेस्ट सेन्टर एडमिसन टेस्ट सेन्टर कहाँनिर परेको छ तपाईँहरूको एक्जाम चाहिँ एक्जाम सेन्टर कहाँनिर परेको छ भन्ने बारेमा चाहिँ टियले चाहिँ नोटिस निकालेको छ एकदमै इम्पोर्टेन्ट नोटिस छ तुरन्त साथीहरूलाई सेयर गरिहाल्नु होला साथीहरूको छुट्न सक्छ इन्ट्रान्स एक्जाम त्यही भएर कृपया साथीहरूलाई सेयर होला जसले पनि मास्टर्सको चाहिँ सिमेटको एक्जाम दिने गइरहनु भएको छ उहाँहरूलाई सेयर गर्नु होला साथीहरू अब म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न खोजेँ अब तपाईँहरूको एक्जाम सेन्टर पनि पब्लिस भइसक्यो सायद एडमिट कार्ड पनि अब आइहाल्छ केही दिनमा भोलि आइहाल्छ या आज बेलुका पनि एडमिट कार्ड आउनु सक्छ तपाईँहरूको यदि अब तपाईँहरूको एक्जाम सेन्टर पनि पब्लिस भइसक्यो भनिसकेपछि तपाईँहरूले तयारी त गर्नुपऱ्यो सिमेन्टको तपाईँले तयारी गर्नुभएको छ भने ठिक छ होला राम्रै छ तपाईँलाई राम्रै स्कोर गर्नुहुन्छ यदि तपाईँहरूको तयारी गरेको छैन र तपाईँ अत्ताली तपाईँहरू अत्तालिरहनु भएको छ के गर्ने कसो गर्ने के चाहिँ पढ्ने कस्तो क्वेसन आउँछ केही थाहा छैन भने मैले तपाईँहरूको लागि एउटा भिडियो अपलोड गरेको छु आजभन्दा लग लगभग एक महिना अगाडितिर सि सिमेन्ट मोडल क्वेसन टु थाउजन्ड ट्वेन्टी थ्री फर एमबिएस एमपीए एन्ड अदर भनेको छ यो मास्टर्सको सबै लेभलको लागि एप्लिकेबल हो यो सिमेन्टमा के कस्ता प्रश्न आउँछन् भनेर मैले यहाँनिर चौवालिस फोर्टी सेभेन मिनट्सको भिडियो छ यो भिडियो तपाईँहरूले टु एक्स स्पिडमा डबल स्पडमा पनि हेर्न सक्नुहुन्छ यहाँनिर मैले तपाईँहरूलाई मोडल क्वेसनको टिम्याटको टियुको सिमेन्टको मोडल क्वेसनको चाहिँ के कस्ता कोइसन आउँछ मास्टर्समा भन्ने बारेमा सबै मैले तपाईँहरूलाई यहाँनिर एकदमै सबै कुरो प्रपरली एक्सप्लेन गरेर यो भिडियोमा भनेको छु कृपया यो भिडियोमा यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क पनि र आई बटनमा पनि आउनेछ यो भिडियो कृपया त्यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ कृपया सुरुदेखि लास्टसम्म हेर्नु होला यो भिडियो यो भिडियो जान्नुभयो भने यो भिडियोमा मैले भनेको कुराहरू तपाईँले ख्याल गरेर एक्जाम दिनुभयो भने तपाईँहरूले मजाले पचास साठी ल्याउन सक्नुहुन्छ तपाईँको चालिस कि पैँतिस हुन्छ पास पासमार्क सिमेटमा भने तपाईँहरूले मजाले पैँता पचास साठी जति मजाले ल्याउन सक्नुहुन्छ मेरो पनि सिक्सटी फाइभ आएको थियो मैले पनि यस्तै मोडल क्वेसनहरू हेरेर गएको थिएँ एउटा सबै सत्तरी असीवटा जति कोसन जति हेरेर गएको थिएँ यहाँ हन्ड्रेडवटा कोइसन छ मैले सबै क्वेसनको यहाँ चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेको छु यहाँनिर कृपया यो भिडियो हेर्नु होला पुरै साथीहरू यो भिडियोमा पनि केही डाउट लाग्यो केही छ भने चाहिँ कमेन्ट गर्नु होला त्यहाँनिर होइन अनिखेर यो भिडियो राम्रो लाग्यो भने सेयर पनि गर्नु होला अरूहरूलाई साथै यो भिडियो चाहिँ तपाईँहरूले पढेको छैन भने चाहिँ एकदमै रिफर गर्नुपर्थ्यो तपाईँहरूले यो भिडियो किनकि यो भिडियो हेर्नु भएन भने तपाईँहरूले चाहिँ अब केही पनि सिमेटको बारेमा थाहा छैन भने यो भिडियो हेर्नु भएन भने तपाईँहरूलाई झन् अप्ठ्यारो पढ्न सक्छ हेर्नु भएन भने त्यही भएर कृपया यो भिडियो चाहिँ हेर्नु होला साथीहरू ल अब हामी आफ्नो मेन अब आजको कन्टेन्टतर्फ विषयतर्फ लागौँ ल त अब ढिला नगरीकन सुरु गरौँ आजको यस भिडियोतर्फ साथीहरू चाहिँ यहाँ मसँग एक पेजको टियुको नोटिस रहेको छ त्रिभुवन विश्वविद्यालयले आज मात्र भर्खरै अघि केही बेर अगाडि भर्खर प्रकाशन गरेको नोटिस छ यहाँनिर यहाँ लेखिएको छ परीक्षा सुरु हुने समय भनेर बिहान आठ बजीबाट तपाईँको परीक्षा सुरु हुँदैछ अब म तपाईँहरूलाई पुरै पढेर सुनाउनु गइरहेको छु त्रिभुवन विश्वविद्यालय म्यानेजमेन्ट सङ्काएको डिनको कार्यालयबाट सेमिस्टर प्रणाली अन्तर्गत मास्टर्स तहमा सञ्चालित एमएचएम कुन कुन फ्याकल्टी फ्याकल्टीभन्दा मास्टरको याद गर्नु होला है यहाँनिर कुन कुन फ्याकल्टी छ यहाँ एम मास्टर्सको एमएचएम एउटा अर्को एमटिटिएम अर्को एमबिएम अर्को एमबिए मार्क केटिङ अर्को एमबिएसिएल अर्को एमबिए फाइनेन्स र अर्को एमबिटिएस म्याथ्स भन्ने यिनीहरू सेमिस्टर प्रणाली अन्तर्गतका यिनीहरू यिनीहरू कार्यक्रममा चाहिँ भर्ना वर्ष बार छन् दुई हजार चौबिसको लागि मिति दुई हजार असी पु सात गते शनिबारका दिन बिहान आठ बजेको देख्यो सञ्चालन हुने प्रवेश परीक्षा सिमेट टु थाउजन्ड ट्वेन्टी फोरको परीक्षा केन्द्र निम्न अनुसार निर्धारित गरिएको छ भनेर भनिएको छ यहाँनिर तपाईँहरूलाई जानकारी दिन स दिलाउन चाहन्छु साथीहरू मेरो योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ सिमेटको चाहिँ नोटिस निकालेको थियो टियुले एमबी मास्टर्सको भनेर यहाँनिर यो भिडियोमा जानकारी गराएको थिएँ यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा पाउन सक्नुहुन्छ यो बाह्र मिनटको भिडियोमा मैले त्यहाँ भनेको थिएँ कि तपाईँहरूलाई यो फर्म भर्ने डेट कहिले कहिलेसिदेखि थियो भन्दाखेरि दुई हजार असी साल तपाईँको मङ्सिर पाँच गतेदेखि दुई हजार अस्सी साल पुसको तिन गतेसम्म चाहिँ तपाईँहरूको चाहिँ यो सिमेन्टको फर्म भर्ने डेट रहेको थियो मास्टर्सको लागि भने अब उक्त फर्म हन्ड्रेडेड अहिले सकिसकेको छ र अब सात गते कि शनिबारका दिन बिहान आठ बजेबाट चाहिँ परीक्षा हुँदैछ यहाँनिर पुसको सात गते बिहान शनि समय चाहिँ बिहान आठ बजेबाट परीक्षा हुँदैछ अब परीक्षा केन्द्र कहाँ कहाँ छ बुझ्नको लागि जाउँ अब म तपाईँहरूलाई देखाउनेछु यहाँनिर यहाँनिर भनिएको छ यहाँनिर ल हेरौँ है त परीक्षा केन्द्र नेपालभरि जम्मा यहाँनिर चाहिँ दुईवटा परीक्षा सेन्टर मात्र रहेको छ एउटा परीक्षा केन्द्र तपाईँहरूको जन प्रशासन क्याम्पस यानि कि पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस बल्खुमा रहेको छ भने अर्को एक्जाम सेन्टर तपाईँको पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा एउटा काठमाडौँ बल्खुमा र अर्को चाहिँ पोखरामा अवश्य देशमा देशभरिमा जम्मै दुईवटा ठाउँमा मात्र एक्जाम सेन्टर छ अब बल्खुमा क कसको एक्जाम सेन्टर कुन कुन कलेजको चाहिँ एक्जाम सेन्टरहरू पऱ्यो भन्ने कुराको लागि चाहिँ यहाँ हेर्नु होला नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान एनएटिएचएमकोमाबाट यो कलेजबाट आवेदन दिनेहरू सबैको चाहिँ एक्जाम सेन्टर बल्खुमा पऱ्यो अर्को पब्लिक युथ क्याम्पसबाट अर्को एनसिसी नेपाल कमर्स क्याम्पसबाट अर्थ अर्को व्यवस्थापन केन्द्रीय विभाग सिडिएमसीको सेन्टर पनि यहाँ पऱ्यो अर्को शङ्खरदेव क्याम्पसको अर्को पद्म कन्या क्याम्पसको अर्को एसएमसी एनपी सरस्वती मल्टिपल क्याम्पसको अर्को नेपाल माउन्टेन एकाडेमी र माथि उल्लेखित कार्यक्रमहरूमा अन्य क्याम्पस कलेजहरूमा आवेदन दिने सम्पूर्ण परीक्षार्थीहरू सबैको चाहिँ यहाँनिर बलखुमा परेको छ यहाँनिर चरा प्रशासन क्याम्पस पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस बलखुमा चाहिँ उहाँहरूको एक्जाम सेन्टर परेको छ भने पृथ्वीनारायण बहुमुखी क्याम्पस जसले पोखराबाट आवेदन दिनुभयो उहाँहरूको चाहिँ सबैको चाहिँ पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा नै एक्जाम सेन्टर परेको छ भने चाहिँ तपाईँहरूले के सर्टकटमा बुझ्नु पऱ्यो भन्दा जसले पनि पृथ्वीनारायण क्याम्पस पोखराबाट दिनुभएको छ एक्जाम उहाँहरूको चाहिँ एक्जाम सेन्टर उक्त कलेजमा नै हुने भए सोही क्याम्पसमा भने त्यहाँ बाहेक अरू जुनसुकै कलेजबाट पनि सिमेटको फर्म भर्ने विद्यार्थीहरूको एक्जाम सेन्टर चाहिँ पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस बल्कुमा यहाँनिर परेको छ यसरी नै यो सजिल तरिकाले बुझ्न सकियो अब यहाँनिर तपाईँहरूलाई यहाँ पुनश भनिएको छ यहाँनिर एउटा इम्पोर्टेन्ट नोटिस रहेको छ तपाईँहरूलाई म जुम गर्छु यो यहाँ होला के भनिएको छ भन्दा परीक्षार्थीहरूले सात पैँतालिस बजेभित्र प्रवेशपत्रसहित हलमा प्रवेश गरिसक्नुपर्नेछ आठ बजे एक्जाम हुँदैछ भने चाहिँ तपाईँहरू पाउने आठ बजे नै एक्जाम सेन्टरमा छिरिसक्नु पऱ्यो एडमिट कार्ड नभएका विद्यार्थीहरूलाई परीक्षामा सामेल गराइने छैन ठिक हो परीक्षा हलमा विद्यार्थीले क्यालकुलेटर मोबाइल स्मार्ट वाच लगायत कुनै पनि विद्युतीय उपकरणको प्रयोग गर्न निषेध गरिएको छ यहाँ ध्यान दिनु होला साथीहरू तपाईँहरूले क्यालकुलेटर पनि लान पाइँदैन सिमेन्टको एक्जाममा पछि मास्टर्सको फाइनल एक्जाममा त पाइन्छ तर सिमेन्टको एक्जाममा क्यालकुलेटर युज गर्न पाइँदैन ध्यान दिनु होला क्यालकुलेटर तपाईँले युज गर्न पाइँदैन मोबाइल पाउनु हुनु भएन र अर्को स्मार्ट वाच पनि पाउनु हुनु भएन ताथै कुनै पनि अरू इलेक्ट्रोनिक आइटमहरू इलेक्ट्रोनिक ग्याजेटहरू तपाईँहरूले लाउन लग्न पाउनु भएन एक्जाम सेन्टरमा अब दोस्रो नम्बरमा भनिएको छ तोकिएको परीक्षा बाहेक अन्य परीक्षा केन्द्रमा परीक्षाहरू परीक्षार्थीहरूले परीक्षामा सम्मिलित हुन पाउने छैनन् ठिक छ एक्जाम सेन्टर जहाँ परेको छ त्यहाँबाट मात्र एक्जाम एक्जाम दिनु पऱ्यो सिमेन्टको एक्जाम भनेर भनिएको छ ठिक छ तोकिएको बाहेक अन्य परीक्षा केन्द्रमा परीक्षामा सम्मिलित भएको पाइएमा त्यस्ता परीक्षार्थीको स्वतः परीक्षा रद्द हुनेछ भनिएको छ ठिक छ तपाईँको एक्जाम सेन्टर जुन कलेजमा परेको छ त्यही कलेजबाट मात्र तपाईँले एक्जाम दिन पाउनुहुन्छ अरू कलेजबाट दिएको पाइयो भने तपाईँको एक्जाम क्यान्सल हुनेछ भनिएको छ के नर्मल कुरा नै भइहाल्यो अब लास्टको एउटा नो पोइन्ट पढौँ परीक्षार्थीहरूको हाजिरी छुटेमा हाजिरी कापीमा एन्सरसिट नम्बर नलेखेमा उत्तर पुस्तिकामा क्याम्पस कोड को नम्बर र रो, सिमेट रोल नम्बर उल्लेख नभएको पाइएमा त्यस्ता परीक्षार्थीको परीक्षाफल प्रकाशित गरिने छैन र परीक्षाफल रद्द मानिनेछ हेर्नु एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ तपाईँहरूले एक्जाम दिएर मात्र भएन एक्जाम दिएपछि तपाईँहरूको चाहिँ पर एटेन्डेन्स गर्नु पऱ्यो एक्जाम दिएकोमा एटेन्डेन्स जुन आउँछ एटेन्डेन्स सिट तपाईँहरूले एटेन्डेन्स गर्नु पऱ्यो एक्जाम दिँदाखेरि र तपाईँहरूले चाहिँ हाजिरी हाजिरा एन्सर सिट नम्बर तपाईँको एन्सरसिट नम्बर लेख्नु पऱ्यो तपाईँको चाहिँ एटेन्डेन्स सिटमा र तपाईँको चाहिँ क्याम्पस अथवा कलेजको कोड र रोल नम्बर सिमेन्ट रोल नम्बर पनि लेखेको हुनु पऱ्यो यदि यी चारवटा कुरा लेखेको पाइएन भने तपाईँहरूको एक्जाम स्वतः रद्द हुनेछ यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा छ यसलाई जुम गर्नु होला अझ पढ्नु होला स्क्रिनसटट पनि लिनु होला यो यो पोइन्टलाई एकदम ध्यान दिनुपर्ने कुरा रहेको छ साथीहरू मलाई आशा छ तपाईँहरू तो कुण -कुण फाम भारे को, को साथे साथे ले तपाईहरू कुन कुन क्याम्पसबाट परीक्षा फर्म भरेको को कहाँ कहाँ एक्जाम सेन्टर परेको छ भनेर यदि केही पनि बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला नबुझेको कुराहरू साथै साथीभाइहरूलाई पनि यो भिडियो तुरन्तै सेयर गर्नुहोला ताकि उहाँहरूले चाहिँ उहाँहरूलाई पनि जानकारी होस् एक्जामको अब आउँदैछ भनेर आज पाँच गते हो सात गते यानि कि पर्सि आज बिहिबार हो मैले यो भिडियो बनाएको भने अब पर्सि शनिबार यानि कि सात गते शनिबार एक्जाम रहेको छ तपाईँहरूको बिहान आठ बजी एक्जाम दिन जानु होला हस् त हजुरहरूको एक्जाम राम्रो होस् ल बेस्ट अफ लक फर एक्जाम राम्ररी रहेछ दिनु होला त्यस्तो नतालिकन सजिलै हुन्छ एक्जाम यदि तपाईँले सिमेटको चाहिँ मोडल क्वेसनहरू कस्तो आउँछ अझै पनि थाहा छैन भने मेरो भिडियोमा हेर्न सक्नुहुन्छ च्यानलमा त्यहाँ मैले सिमेटको मडल क्वेसन भनेर चालिस पैँतालिस मिनटको भिडियो छ तपाईँले त्यो भिडियोलाई फास्ट गरेर पनि हेर्न सक्नुहुन्छ त्यो भिडियो हेर्नुभयो भने तपाईँहरू मजाले पास हुन सक्नुहुन्छ केही पनि गाह्रो छैन त्यसको लागि ल त साथीहरू आजको लागि यति नै हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गर्न नमुल्नु होला भिडियो कस्तो लाग्यो साथै भिडियोमा सुधार्नुपर्ने केही कुराहरू छ भने पनि कमेन्ट गरिदिनु होला केही बुझ्नु भएको छैन भने पनि कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला च्यानल पनि सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु हस् त साथीहरू टेक केयर ख्याल गर्नु होला एक्जाम राम्रो होस् बेस्ट अफ लक पास